Asia's number one panel, SY panel. Say yes. SY panel Nepal ko arko euta video ma tapailai swagat cha. Ma yetikhera hamro head office jun raheko cha Tinkune. Tinkune ko chheui ma raheko Sinamangal ma raheko Gairi gaun pani bolcha yeslai. Tyanira chai baneko euta chitikka pareko ghar hamro adhikarik dealer Char Nepal construction le banaeko ho yo. Ra mero sath ma chai SY panel Nepal bata hamro Abiral Jimba sir hununcha. Abiral sir. हजुर हजुर चिटिकै बनाउनु भएको छ यो घर त सारै राम्रो देखिया छ सारै राम्रो देखिया छ यसको अर्को भन्ने अहिले पछिल्लो समयमा आउने स्मार्ट घर त भन्ने नै भइहाल्यो हजुर चिटिकै पनि थभ्या छ यो वास्तवमा चिटिकै स्मार्ट घर चिटिकै स्मार्ट घर हजुर एकदम गजब गजब देखिएको छ हजुर यसमा के युज भएको छ के प्रयोजनको लागि हो हजुर हजुर त्यो बताइदिनुस् न हामीलाई यो चाहिँ अफिस प्रयोजनको लागि हो अफिस प्रयोजनको लागि उहाँहरूले यहाँ आफ्नो अफिस राख्नको लागि भनेर घरको यसो अलिकति थोरै बाँकी रहेको भागलाई चाहिँ प्रयोग गरौँ न त त्यो ठाउँलाई चाहिँ अलिकति प्रयोग गरौँ भन्ने हिसाबमा चाहिँ अफिस प्रयोजनको लागि बनाएको घर हो यो चाहिँ उहाँहरूले अफिस यहाँ राख्नुहुन्छ भनेपछि जुनसुकै तपाईँ स्पेस दिनुहोस् हामी त्यहाँ बनाइदिन्छौँ एकदम होइन कम्फर्टेबल घर बनाइदिन्छौँ भन्ने एउटा उदाहरण हो यो ठ्याक्कै स्क्वायरमै मिलेको जग्गा चाहिन्छ भन्ने होइन यसको लागि यसको लागि जस्तो ठाउँमा चाहे छतमा हुनुपर्छ चाहे आफ्नो तल घरको बाँकी भएको भाग यो चाहिँ बाँकी रहेको भाग हो चाहिँ बाँकी रहेको भागलाई चाहिँ युटिलाइज गरौँ भन्ने हिसाबले उहाँले निर्माण गर्नुभएको यस्तै चाहिन्छ भन्ने छैन जस्तो तपाईँहरूको जग्गाको सेप छ त्यो अनुसारमै निर्माण हुन्छ भनिसकेपछि यसै प्यानलका घरहरू जहाँ पनि ठिक्क एकदम यो जमिनमा बन्छ त्यो जमिनमा बन्दैन भन्ने कुरै होइन होइन अनि धेरैजनाले कमेन्ट गर्नुहुन्छ म फलाना ठाउँबाट हाम्रोमा बन्छ कि बन्दैन भन्ने कुरा होइन हिमाल पहाड तराई हजुर सबैतिर चाहिँ यसै प्यानल बनिसकेका छ ढुक्कसँगले बनाउन सक्नुहुन्छ हिउँ पर्ने ठाउँदेखि लिएर जनकपुरको चर्को घाममा पनि बनिसकेका छ होइन नेपालगञ्जमा पनि बनिसकेका छ हाम्रो नेपालगञ्ज डिलर पनि छ होइन धेरै ठाउँमा देशैभर डिलर छ त्यसकारण देशैभर चाहिँ SY प्यानलबाट घरहरू बन्छन् यस्ता घरहरू बनाउनको लागि कन्ट्याक्ट राख्न सक्नुहुन्छ जसमा हाम्रो अविरल सरकै पनि नम्बर दिन स्योर यो हाम्रो यो पछिल्लो समयमा तपाईँहरूको नम्बर भिडियोमा देखिराख्ने भिडियो आइराख्ने नम्बर पाइराखेको छैन भन्ने एउटा गुनासो पनि थियो होइन हामीले अहिले पछिल्लो समय चाहिँ नम्बर पनि राखिदिनु थालेछ हाम्रो पर्सनल नम्बर एकदमै यहाँहरूले लिन सक्नुहुनेछ र डाइरेक्ट निर्धक्क ढुक्कसँग जति बेला पनि फोन हामीले गर्न सक्नुहुनेछ मेरो पर्सनल नम्बर चाहिँ 9849570338 यो नम्बरमा चाहिँ वाट्सएप भाइबर र इमोमा पनि सम्पर्क गर्न सक्नुहुनेछ र अर्को एउटा नम्बर 9851338351 पनि सम्पर्क गर्न सक्नुहुन्छ जति बेला पनि हामी यहाँहरूकै सेवामा तत्पर छौँ यहाँहरूकै सेवामा हामी छौँ सुरक्षित घर कहाँ SY प्यानल जहाँ SY प्यानलको घरहरू भूकम्प प्रतिरोधात्मक भयो तापक्रम मेन्टेन गर्ने कुराहरू भयो होइन छिटो बन्ने कुरा त भइहाल्यो कति दिनमा बनेको सर यो त 12 दिनमा सकेको 12 दिनमा सकेको घर हो ल हेर्नुहोस् त 12 दिनमा सकेको घर हो 12 दिनमा के सक्यो भनेर तपाईँ फेरि यो प्यानलको काम मात्र होइन तलको तपाईँको डिभिसी हेर्नुहोस् यो डिभिसीदेखि हरेक कुरा भनौँ न होइन यो सबै चाहिँ छार कन्स्ट्रक्सन हाम्रो काभ्रे डिलर छ त्यो छार नेपाल कन्स्ट्रक्सनले निर्माण गरेको हो यो चाहिँ सबै नै हजुर त्यो सबै भनेको के कम्पनीको कम्पनीको तर्फबाट कोर्डिनेसन चाहिँ अब मैले गरेँ हामीले गऱ्यौँ भनौँ अनि छार नेपाल कन्स्ट्रक्सनले निर्माण गरेको यसको सबै भनेको फुल फिनिसिङ फाउन्डेसन यसको फाउन्डेसन अरूभन्दा अलिकति हाइट पनि उठाएको छ यो माथि उठाउनु भएको छ यो हाइट यो भुइँदेखि हो यहाँ यो जमिन नै अलिकति होचो ठाउँ भएको भएर भोलि पानी आउँदाखेरि जम्न सक्छ भन्ने हिसाबले पहिल्यै हामीले सोचेर त्यसलाई चाहिँ 3.5 फिट जति उठाएको छ 3.5 फिट अझ अलि बढी पनि होला तलबाट हेर्दाखेरि 3.5 फिट जति फाउन्डेसन पुरै हजुर फाउन्डेसन भयो अनि त्यसपछि मेटल स्ट्रक्चर यसमा मेटल स्ट्रक्चर पनि हामीले बाहिर चाहिँ तपाईँको बरन्डा पनि राखेको छौँ बरन्डा पनि गाडीको बरन्डामा भएको युज भएको फलामहरू भएको हजुर अनि हाम्रो SY प्यानलको वाल पार्टिसन झ्यालडोको छाना भइ नै हाल्यो अनि त्यसपछि फल सिलिङ अनि इलेक्ट्रिक वर्क भयो अनि प्लम्बिङ सेनिटरी वर्कहरू भयो अनि टाइलहरू मार्बलहरू एभ्रिथिङ प्लम्बिङ भनेपछि यसमा भएको धारा यसमा प्रयोग भएको बाथरुमको सामान
यसको चाहिँ यो 520 square feet अराउन्डमा बनेको यो चाहिँ 520 square feet अराउन्ड बनेको 13,50,000 सम्पन्न भएको 13,50,000 सम्पन्न भएको माथि छाना चाहिँ तपाईले स्यान्डविच प्यानल होइन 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 छाना चाहिँ पफ प्यानलको 30 mm को पफ प्यानल जस्तो हाम्रो कम्पनीले अहिले दुईटा प्यानल उत्पादन गरिराखेको छ एउटा चाहिँ स्यान्डविच ईपीएस प्यानल भयो त्यो चाहिँ विगत हामीले 5 वर्षदेखि नै त्यसलाई चाहिँ हामीले चाहिँ बेची बिक्री वितरण गरिराखेको छौँ र अहिले चाहिँ पफ बेसिसको प्यानल सिट एउटै हो तर भित्रको फर्म हुन्छ नि त्यो फर्म चाहिँ हामीले अहिले पफ प्यानलमा विशेष गरी त्यो चाहिँ पोलियुरिथिन बेसिसमा बन्छ त्यसले पफ प्यानलको रूपमा हामीले अलिकति बढी चिनेका छौँ पफ प्यानल हजुर पफ प्यानल अझ आफैमा यो बढी इफेक्टिभ छ एकदम होइन त्यस कारण चाहिँ तपाईँको शीत भण्डारण भनौँ यो कोल्ड स्टोर भनौँ कोल्ड स्टोरको लागि फार्महरू बनाउनको लागि च्याउ खेती गर्नको लागि फार्मास्युटिकल फ्याक्ट्रीहरू त्यसको लागि अझ बढी इफेक्टिभ छ क्लिन रुमहरू एकदमै यिनीहरूमा बढी प्रयोग हुन्छ र फेरि राम्रो क्वालिटीमा पनि निकालिएको स्यान्डविच जिपिएस भन्दा अलिकति महँगो पनि छ है थोरै महँगो छ थोरै मात्रै महँगो छ बढी नै इफेक्टिभ छ तर हो हो अब जस्तो जति इफेक्टिभ हुने त्यही अनुसारको कस्ट त बढी नै हाल्नु होइन त्यही मात्रै भएको छाना चाहिँ त्यो त्यस्तो त्यस्तो धेरै महँगो पनि होइन अलि महँगो छ अलिकति कस्टको वाइज हेर्दै अलिकति बढी चाहिँ अब भनेपछि माथि स्यान्डविचको छाना लगाएर स्यान्डविच 30 mm छाना लगाएर तल आरपी प्यानल 50 mm को लगाएर चाहिँ ट्याक्क तयार भएको हजुर हजुर एकदम एकचोटि हेरौँ त यो घर स्योर स्योर हामी हेर्छौँ ल भिजिट पनि गर्छौँ अब भित्र छिर्दै गर्दाखेरि ढोकामा ठ्याक्कै आँखा गयो मेरो ए हजुर हजुर यो ढोका फरक छ यो ढोका फरक छ ठिक छ हजुरले राम्रो क्वेसन गर्नुभयो यो घर यो ढोका चाहिँ यो ढोका चाहिँ युपिबिसीको ढोका हो यो चाहिँ युपिबिसीको ढोका यो चाहिँ डबल राखेको छ डबल डोर छ अनि साइड साइडमा डिजाइन पनि गरेको छ यो ठुलो पनि छ यो अब यो अफिस भने अलिकति खुल्ला हुनुपर्ने भएको भएर भित्र पनि खुल्लै छ अनि त्यसपछि ढोका पनि यसको खुल्लै र डिजाइन पनि फरक छ यो डिजाइनले पनि अझ यो घरलाई अलिकति आकर्षक बनाएको चाहिँ छ एकदमै भन्ने बुझाइ भइराखेको छ एकदमै हो लाइटहरू पनि अब एलइडी लाइटहरू एकदमै ब्रान्डको क्वालिटीकै लाइटहरू पनि राखेको छ हजुर सबै यसमा युज भएको सबै सामानहरू ब्रान्डेड छ राम्रो छ हजुर हामी भित्र जाउँ यो चाहिँ डबल डोर यसलाई चाहिँ यही डिजाइनमा यसरी बनाएको छ यो पनि राम्रो रुचाएको भित्र पर्यो युपिभिसी डोरको हजुर यसले लुक्स अझ बढी खुलाइदियो हजुर अलिकति तातो फिल पनि भयो तातो फिल छ हजुर बाहिर एकदमै चिसो छ हजुर तर भित्र आउँदाखेरि हजुर तात्रो मेन्टेन त हुन्छ धेरैजनाले त नाप्नु नै भारै छ कि म उता जनकपुरतिर जाँदाखेरि नेपालगञ्जमा जाँदाखेरि हजुर हजुर हामीले नापेका थियौँ हो रहेछ हजुर भन्नुहुन्छ उहाँहरू कतिपयले क्लाइन्टहरूले नै भन्नुहुन्छ अहिले फिल भइसक्यो हामीलाई जस्तो बाहिर अलिक चिसो थियो यहाँ आउँदाखेरि अलिकति तातो भइसक्यो यो चाहिँ हल मात्र छ यो हजुर यो चाहिँ हल मात्र छ अफिस प्रयोजनको लागि एउटा हल त्यसपछि एउटा चाहिँ हजुर एउटा बाथरुम छ टोइलेट बाथरुम छ अनि पाँचवटा चाहिँ यसको भित्र चाहिँ अलिकति खुल्ला चाहिने अलिकति उज्यालो चाहिने भएर पाँचवटा झ्याल राखेको छ सबै एउटै साइजको छ अनि त्यसपछि अलिकति फरक चाहिँ यसमा के छ भने यो पहिला यो प्यानलहरू चाहिँ बाहिरबाट स्क्रु लगाएर चाहिँ फिट हुन्थ्यो भने यो चाहिँ यो पोस्टसँगैको लेभलमा पनि राखिएको छ कि किनभने पछाडि स्पेस छैन पछाडि अर्को बिल्डिङ छ भनेपछि यसमा चाहिँ जिआईको चाहिँ यो युबार राखेर अनि प्यानल चाहिँ यसमा यसरी पनि जोडिएको छ कि भनेपछि यो यो पोस्ट बराबर पनि राख्न सक्ने भयो यसरी पनि राख्न सकिदो रहेछ त्यसले गर्दाखेरि फलाम अगाडि पनि देखिएन है हजुर हजुर यो चाहिँ जिआई सिट चाहिँ यसमा यसरी राखेर अनि यसमा यसरी अट्याच गरेर राख्न सक्नुभयो हाम्रो यसलाई प्यानलको झ्यालहरू त थुप्रै पो लगाउनु भएको रहेछ त नि हजुर यसमा चाहिँ पाँचवटा छ यो ढोका पनि ठुलै भयो अघि मैले देखाएँ अनि पाँचवटा चाहिँ झ्याल चाहिँ राखिएको छ अब यो झ्याल चाहिँ अब हामीले पहिला पनि एक्सप्लेन गरेरै आएको अब यो तिनवटा लेयर हुनुभयो यसमा दुईवटा ग्लास हुनुभयो एउटा नेट हुनुभयो
अनि तिनवटा लेयर हुन्छ 115 mm प्रोफाइलमा बनेको झ्याल हो यो यो झ्याल चाहिँ अब क्वालिटीको हिसाबले पनि अब मार्केटतिर भएको झ्यालहरूमा चाहिँ अब सिमेन्टको डस्ट धुलोहरू अलिअलि मिसाउने अब पछिबाट चाहिँ क्र्याक हुने भाँचेर जाने भन्ने कम्प्लेनहरू थियो तर यो चाहिँ प्योरै एकदमै प्योर चाहिँ तपाईँको पोलिस्टाइरिन बेसमा बनेको युपिभिसी हरेक सामान कोरियाबाट नै आउने र मटेरियल हरेक सामान कोरियाबाट आउने हुनाले यो चाहिँ एकदम लचकदार पनि छ त्यसले गर्दाखेरि बाँचिने त्यो सम्भावना एकदमै कम हुन्छ है त्यसरी छ झ्याल पनि गजबको छ हजुर अनि यसमा यो लाइटहरू पनि हामीले यो 2x2 फल सिलिङ राख्यौँ होइन तै पनि लाइटहरू पनि त्यसमा सबै यो एलइडी लाइटहरू राम्रो क्वालिटीको हजुर यसरी राखेको छ यो चाहिँ हल हो यो चाहिँ मात्रै हल हो अनि यो यो कस्ट पनि तपाईँको यसको अलिकति कम पर्नुको कारण पनि यो हल मात्र भयो पार्टिसनहरू धेरै भएन पार्टिसन भएन पार्टिसन गर्नुपर्ने हो भने त त्यो प्यानलकै पार्टिसन एकदम एकदम प्यानलको पैसा परेको त्यसले गर्दाखेरि प्यानलको पनि प्यानल पनि एड हुन्छ त्यसपछि त्यहाँ एसेसरिज पनि एड हुन्छ मेटल स्ट्रक्चर पनि एड हुन्छ अनि लाइटिङहरूदेखि लिएर सबै कुराहरू एड हुन्छ नि त त्यही भएर अनि यो एकदम सस्तोमै बनेको छ हजुर 1, 2, 3, 4, 5 त झ्यालै युज भएको रहेछ यहाँ 5 चाहिँ झ्यालै होइन अफिसको लागि अलिकति खुल्ला अलिकति उज्यालो देखुन् भनेर एकदम यो चाहिँ ल हेर्नु बत्ती नै नबाल्दाखेरि पनि यस्तो हजुर अनि यतापट्टि बाथरुमको चाहिँ सेटअप भएको छौँ हामी हजुर यो बाथरुम चाहिँ तपाईँको भित्रैबाट राख्न सकिने मतलब यतैबाट जुन यो हलको यतैबाट राख्न सकिने भन्ने कुरा थियो तर अफिस चाहिँ अलिकति अलि चाहिँ पिस ठाउँमा हुनुपर्ने भन्ने उसमा चाहिँ यता बाहिरैबाट गरेर राखेको यो चाहिँ यो बाथरुमको छ बाथरुममा राखेको सामानहरू पनि एकदमै चाहिँ ब्रान्डेड सामानहरू छ राम्रो क्वालिटीको छ अनि यो प्यानलको कतिपय बेलामा चाहिँ क्वेसनहरू आइराखेको हुन्छ कि यो प्यानलको उसमा चाहिँ यो टाइलहरू चाहिँ राख्न मिल्छ भन्ने कुराहरू गरिराखेको हुन्थ्यो यो मजाले राख्न मिल्छ यसमा चाहिँ चिकन मेस जालीभित्र राखेको हुन्छ अनि त्यसमाथि चाहिँ पिसिसी हल्का राखेर अनि त्यसलाई प्लास्टर राखेर उनीहरूले एड्रेस गर्नु हुन्छ जस्तो सुकै जुनसुकै डिजाइनमा जस्तो जे गर्न मन लाग्छ त्यो गर्न सकिन्छ यो प्यानलमा प्यानल प्यानलले चाहिँ उ गर्न मिल्दैन भन्ने कुरा होइन जुनसुकै ठाउँमा बन्छ जस्तो सुकै सेपमा जमिन भए पनि बन्छ एकदमै होइन हजुर र छिटो बन्छ एकदमै छिटो 12-13 दिनमा त बनिसकेको यो घर भन्छ हजुर हजुर यो 12 दिनमै सकेको हो 12 दिनमा सकेको भन्छ अनुमान लगाउन सक्छ नि अहिलेको टाइममा हामीसँग कोसँग टाइम हुन्छ र एकदमै एकदमै 520 स्क्वायर फिटमा चाहिँ सम्पन्न भएको चाहिँ तपाईँको 13.5 लाखमा चाहिँ यो कम्प्लिटै भएको फुल फिनिसिङ रेट अब त्यसलाई चाहिँ एउटा क्यालकुलेसन गर्दाखेरि फुल फिनिसिङमै फाउन्डेसनसहित एभ्रिथिङ कति आउँछ भन्दाखेरि जम्मा 2600 स्क्वायर फिटको हारारीमा अझ पुग्नपुगको स्क्वायर फिटमा चाहिँ सम्पन्न भएको यो राम्रै चाहिँ कस्टमा एकदम कस्ट वाइज पनि एकदमै कममै बन्यो यो र राम्रो पनि बन्यो र हाम्रो यो क्लाइन्टहरू घरबिटहरू एकदमै खुसी हुन्छ एकदमै खुसी हुन त जति बेला पनि म भिडियोमा चाहिँ देखिन चाहन्न तर हामी एकदम सेटिस्फाइड एकदम एकदम जतिखेर फोन गर्दाखेरि पनि वरिपरिकोहरूले पनि यो कहाँबाट बनायो के गरी बनायो हामीलाई पनि चाहियो भनेर हामीलाई चाहिँ फोन गरे गरे सोधे सोधे गर्नुहुन्छ हामी पो तपाईँहरूको मार्केटिङ गर्नुपर्ने भयो भनेर भन्नुहुन्छ कि अनि हाँस्नु पनि हुन्छ अनि फेरि यही घर चाहिँ घरकै कारणले अब यही बनेको कारणले यहाँ 5-6 ठाउँमा चाहिँ अर्डर आइसकेको छ हजुर एक्सटेन्सन कोही एक्सटेन्सन कोही यस्तै ठाउँमा छतमाथि बनाउने यहाँ परको हजुर रेस्टुरेन्टको चाहिँ माथिल्लो टपमा चाहिँ बनाउने 3 rooms त्यहाँ बनाउने भन्ने पनि आएको छ भनेपछि यही देखेर यसैबाट देखेर मन पराएर धेरै आएको छ हामीलाई मनपर्ने भने चाहिँ अझ बढी जसो यो कुरा मनपर्ने कि यो घरै देखेर यसको चाहिँ प्रयोग गरेर यो प्रयोग देखेर यहाँको चाहिँ अब क्लाइन्टहरू यहाँको घरभित्रहरू सेटिस भएको हिसाबले सबैजनाले मन पराइदिनुहुन्छ हामी एकदमै यो कुरामा चाहिँ एकदमै खुसी लाग्छ छतमाथि पनि मजासँगले बनाउन सकिन्छ है घरलाई लोड झन् कम पर्छ किनभने हल्का एकदमै लाइट वेटमा हुन्छ यो भनेपछि छतमा पनि म्याक्सिमम् काठमाडौँमा त म्याक्सिमम् छतमै बनाएको छ किनभने जग्गा कम छ त्यति हुँदैन जग्गा अनि घर बनिसक्यो अनि माथि कहिले हल बनाउनु पर्ने कहिले किचन बनाउनु पर्ने कहिले 2-3 रुमहरू निकाल्नु पर्ने भनेपछि छतमाथि किनभने यसले घरलाई पनि लोड नदिने भयो आफ्नो आशिष भएको घरलाई आशिष
फोहोर नहुने भयो. आरसिसी त यतिकै लोड भएको घर, यसले लोड पनि नहुने, फेरि यसलाई डिसमेन्टल, अब यसलाई चाहिँ उकाएर ल्याएर फेरि अर्को ठाउँमा पनि बनाउन मिल्ने, सार्छु भन्न मिल्यो, 100% नै युज हुन्छ फेरि छतमा भएको चाहिँ. अनि त्यसो भएको भएपछि अनि यो छतमा पनि अत्याधिक रुचाएकोमा पर्यो. हजुर हजुर, हस् धेरै धन्यवाद सर. यति राम्रो चिटिक्क परेको घर आज हामीलाई भिजिट गराइदिनु भयो, धन्यवाद, धेरै धन्यवाद सर. हजुर हुन्छ हुन्छ, हस् त हामी फेरि यस्तै खालको घरहरू जस्तो यसको लागि चाहिँ जस्तै स्क्वायरमै भएको जग्गा चाहिन्छ भन्ने होइन, तपाईँहरूको जस्तो ठाउँ छ, जस्तो सेपको एरिया छ, छतमाथि होला भुइँमा होला, यस्तै खालको घरहरू लिएर फेरि हामी पनि आउनेछौँ. हामीले भन्दै गरेको छौँ सुरक्षित घर कहाँ यसै प्यानल जहाँ भनेर भनेको छौँ, र फेरि पनि यहाँहरूमा आज हामी यस्तै खालको भिडियोहरू लिएर आउनेछौँ. यहाँहरूले हाम्रो यो घरलाई मन पराइदिनु भएको छ, यो घरलाई म्याक्सिमम् प्रयोगमा ल्याइदिनु भएको छ, हामी तपाईँहरू समक्ष पनि एकदम आभार छौँ र पुनः तपाईँहरूलाई धन्यवाद. र फेरि हाम्रो यो घरहरू चाहिँ तपाईँहरूले हेर्नु भएर त्यही अनुसारको कन्सेप्टमा हामीसँग तपाईँहरूले जोड्नु हुनेछ, हामी तपाईँहरूको सेवामा जहिले समर्पित छौँ. हस् त धन्यवाद. SY प्यानल से यस. SY panel.